त्यो स्टिकर कहाँ छाप्छ नि काठमाडौँमा कहाँ छाप्छ त्यो छ नि हामीसँग त्यो छ के तिमीहरू अरू अरू देखाऊ हामीलाई होइन त्यो छाप्छौ कहाँ के त्यो कहाँ स्टिकर चाहिँ त्यो हामीले दुईचोटि मगाएको दुईवटै कम्पनीबाटै मगाएको कहाँबाट चाइनाबाट मगाएको थियो दुवै कम्पनीले पठाएको हाम्रो मूर्ख बनाइरहेको निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। अब उसले उहाँ इन्डियामै होला नि यतै हुन्छ कि नि सबै छ भने वाणिज्यहरूमा सबभन्दा दर्ता छ अन्ठानी पाँच छ छैसठी चार सय पाउन मिलाजी घर कहाँ हो भाइरस तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एक मात्र अचुक तेल जडीबुटीको शक्ति हो तपाईँ पत्ता नदिने र हामीले यहाँ भेट्न पनि तपाईँ यो चाहिँ डेट अब एक्सपायर भयो यो पहिला लेभलिङ भएको होइन हजुर अब ठ्याक्कै अनि अर्को डेट हाल्ने अब पर्फिने हो तर त्यसले पनि जान्दैछ कि यसरी पनि एक वर्षमा आफ्नो डेट सबै जान्छ अनि अब नयाँ डेट हाल्यो अनि भाटबटिने कुन कुन सामान चाहिँ कहाँ कहाँ सप्लाई गराउनु भएको छ सामानहरू अहिले तपाईँहरूले मार्केटभरिमै सबैतिर नै पठाउनु भएको छ कुन ठुल्ठुलो मार्केट कुनमा पठाउनु भएको छ सबै डिपार्टमेन्टलहरूमा सबै सामान चाहिँ कहाँबाट आउँछ तपाईँको सामान चाहिँ चाइनाबाट चाइना दुबई स्विजरल्यान्ड स्विजरल्यान्ड पनि आउँछ तपाईँ के सम्बन्धी सामान छ यो सबै ग्रोसरीदेखि सामान यो गाडीको एयर फ्रेसनरको डिस्प्ले गाडीको एयर फ्रेसनर गाडीको भनेको गाडीको पहुँच्ने सामानहरू हजुर नाक माझ्ने ब्रसहरू कस्मेटिकहरू कुरा कस्मेटिकको प्रोडक्टहरू कस्मेटिक सबै त्यो गाडीको र त्यो एयर फ्रेसनरहरू तिनीहरू नै छ हजुर जस्तै त्यहाँ तपाईँकोमा कुनै बिग मार्टको पनि देखियो कुनै चाहिँ भाटरिनको देखियो कुनैको सेल्सबेरीको देखियो के हो त्यो फिर्ता गरेको तपाईँहरूले त्यहाँबाट उठाउने हो कि तपाईँहरूले नै सप्लाई गर्नुहुन्छ सेल्सबेरीहरू भाटबेरीहरू सेल्सबेरीलाई चाहिँ तपाईँहरूले नै गर्नुहुन्छ कि गर्नुहुन्न भने अलि तल गर है रिया रिया साउन अलि तल गर है बाइटमा त गर क्लोजलाई चाहिँ गर्ने अलिक माथि
गर्नु गर्नु अहिले चाहिँ जुन कस्मेटिकमा फेरि रिलेबलिङ गरिरहेको अवस्थामा जुन सामानहरू तपाईँले थाहा पाउनुभएको छ यसको बारेमा तपाईँहरूले कसरी सूचना आयो अहिले यहाँ कति पक्राउ परेका छन् कति सामान कति बराबरको सामान बराबर यो चाहिँ यस्तो कि यो डेट एक्सपायर सामानहरू चाहिँ हामीलाई वास्तवमा हामीलाई सूचना लगाउँदा डेट एक्सपायर सामानहरू इम्पोर्ट नै डेट एक्सपायर भएको सामानहरू ल्याउनु इम्पोर्ट गर्ने भन्दा पनि उठाएर ल्याउने भनौँ उठाएर ल्याएर चाहिँ रिलेबलिङ गरेर बजारमा पठाइन्छ भन्ने एउटा सूचना आधारमा हामीले खोज्दै जाने क्रममा यहाँ एउटा गोदाम खुला परेको हो तर अब यसमा यहाँ अहिले हेर्दाखेरि पनि अब ठुलो मात्रामा होइन यो तपाईँले देखिहाल्नुभयो यो सिङ्गो घर टोटलमा विशेष गरी कस्मेटिक्सको सामानहरू होइन स्प्रेहरू क्रिमहरूदेखि लिएर अन्य यो रायसी प्रयोजनको लागि प्रयोग हुने लिक्विडहरू ठुलो मात्रामा छ र यहाँ अब प्रारम्भिक अनुसन्धान रूपमा हेर्दाखेरि हामीले के देखाएको छौँ भने अहिले यहाँ चाहिँ विभिन्न स्टोर जस्तो भाटभटेनीको सामान स्टिकर लागेको सामान छ सेल्सबेरीको छ बिग मार्टको छ यसरी विभिन्न स्टोरहरूको सामान देखिएको आधारमा हेर्दाखेरि प्रारम्भिक अनुसन्धान हेर्दाखेरि चाहिँ हामीलाई कुरा हाल्ने यी ठुला स्टोरहरूबाट डेट एक्सपायर भएको सामान उठाएर ल्याउने र रिलेबलिङ गरेर मलाई लाग्छ सम्भवतः यो खुद्रा अन्य विभिन्न पसलहरूमा पठाइन्छ होला भन्ने लाग्छ प्रारम्भिक अनुसन्धान अब अहिले हामीले दुईजना मान्छे चाहिँ नियन्त्रणमा ल्याएको छौँ यो यसको सञ्चालक म्यानेजर र लगभग अब अहिले बेसिक हेर्दाखेरि यहाँ अब यो एउटा घरमा 1 करोडभन्दा बढी मूल्यको हुनसक्ने प्रारम्भिक हामीले हेर्दाखेरि 1 करोडभन्दा बढीको चाहिँ यही घरमा छ अब अन्य र पनि अन्य गोदामहरू पनि छन् भनेको छ हामी अब थप अनुसन्धान चाहिँ वाणिज्यको सरहरू आउनु भएको छ वाणिज्यको सरहरू अब हामी सबै यस्तो खालको अपराध गर्नलाई चाहिँ कस्तो कानुन बमोजिम कस्तो कारवाही हुन्छ अब कानुन बमोजिम कारवाही त यसलाई अब धेरै खालको कारवाही हुनसक्छ एउटा त जनस्वास्थ्यसँग सरकारको इस्यु भयो उपभोक्ता संरक्षण 2075 अन्तर्गत पनि कारवाही हुनसक्ने भयो अब यसलाई वास्तवमा कालाबजारीमा पनि जानुसक्ने अवस्था चाहिँ देखिन्छ तर मूलत हामी अहिले चाहिँ त्यो उपभोक्ताको जनस्वास्थ्यको कुरो उपभोक्ताको कुरोमै जान्छौँ मेरो म एसएसपी हो अपराध महाशा एसएसपी चन्द्रपुर थापा सर जस्तै तपाईँहरूले अहिले यो लेबलिङ गरे भन्नुभयो यहीँ चाहिँ लेबलिङ गरिरहेको पनि भेट्नुभयो कि डेट एक्सपायर भएको सामानहरू मात्रै कस्तो भेट्नु होइन डेट एक्सपायर भएको र हामीले यहाँ लेबलिङ गरेको भन्दा स्टिकरहरू पनि पाइन्छ कि जस्तो कम्पनीमा स्टिकर त टाँसेको हुँदैन स्टिकर केही स्टिकर टाँसिएका र खाए नटाँसिएको एकदम के हुन्छ र स्टिकर छ नि टाँस्न मिल्ने गरी त्यस्तै स्टिकर पनि यहीँ फेला परेको छ थुप्रै जस्तै पछाडि त्यो बार कोड जस्तो ब्ल्याकले अघि हामीले पनि हेऱ्यौँ त्यो मेटाको देखायौँ त्यो पनि यहीँ मेटाएर यहीँ हाल्दो रहेछ कि कसरी गर्छ एकदमै त्यो सजिलै त्यो अलिकति स्प्रे अथवा त्यो कुनै पनि प्रकारको एउटा स्प्रेले सजिलै मेट्न सकिने रहेछ त्यो त्यो मेटेपछि उनीहरूले रिलेबलिङ गर्ने त्यो रिलेबलिङ पनि यहीँ गरेको भेट्थ्यो कि अन्त यहाँ स्टिकर गरेको भेट्थ्यो अब यो अन्य जुन लेबलिङ गरेको छ नि जुन अरू अब अहिले 21 से 24 लेबलिङ गरेकोहरू हेर्दाखेरि एकदम सजिलै यसो हातले यसो गर्दाखेरि जाने खालको लेबलिङ गरेको छ जस्तै हामीले कास्पद लेबलिङ छ कम्पनीको लेबलिङ त्यति कमजोर आउँदैन सामान्यतया यो भाटभटेनीको स्टिकर भेटिँदा चाहिँ भाटभटेनीको सामानै उठाएर लिएर आएको हो कि उनीहरूको कुरा चाहिँ मैले जो सञ्चालक थिएँ उनीसँग कुराहरू थिएँ हामीले भाटभटेनीलाई सप्लाई गर्छौँ भन्ने कुरा गरेँ तपाईँहरूलाई चाहिँ के लाग्छ भाटभटेनी हामीलाई त्यस्तो लाग्दैन किनभने यहाँनिर त्यत्रो ठुलो मात्रामा सामान छैन जुन सामान चाहिँ यहाँबाट भाटभटेनीलाई सप्लाई गरोस् र अर्को कुरो के छ भने भाटभटेनीको बजारमा त्यो सोरुममा राखेको सामानमा सानो स्टिकर हुन्छ नि त्यो पसल त्यो भाटभटेनी त्यो स्टिकर सहितको सामान यहाँ छ त्यसको अर्थ त यहाँबाट पठाएको सामान होइन त्यो त उहाँको सामान चाहिँ यहाँको ल्याएको छ अब उहाँको कसरी ल्याएको छ भन्दाखेरि त्यहाँ डेट एक्सपायर हुन लागेको सामानहरू अर्थात् डेट एक्सपायर भइसकेको वा हुन लागेको सामानहरू उठाएर देखिन्छ र अर्को कुरो चाहिँ अब यहाँ यो यस्तै यो सिधै बाहिरबाट ल्याएर इम्पोर्ट गरेको नभएर यो पुराना सामानहरू भेला गरेका हो भन्ने चाहिँ यहाँको स्टोरको अवस्था हेर्दा पनि देखिन्छ अवस्थिति हेर्दाखेरि नि त्यो कार्टुनहरू पनि सबै पुराना कोही कुचिएका कोही एउटै बक्साभित्र चाहिँ डिफ्रेन्ट किसिमका सामानहरू पनि देखिरहेका छन् त्यस्तो छ सञ्चालक चाहिँ नेपाली हो कि भारतीय हो होइन कतिजना पक्राउ गर्नुभएको अहिले तपाईँहरूले चाहिँ नेपाली नागरिकै हुँ भनेको छ नि दुईजना हुनुहुन्छ मारवाडी समुदायको हुनुहुन्छ दुईजना पक्राउ भनेको छ अब उहाँहरूले चाहिँ यो के अरे
यो लेबलिङ गर्छौँ यो बिग्रिया छ भन्ने कुरा चाहिँ उहाँहरूको कामदारहरूले नि एक्सेप्ट गरेको कुरो छ। हजुर तपाईँहरू पनि पूर्व पहिला एक खालि इन्भेस्टिगेसन गरेर पछि मात्रै रेड गर्नु त पछि मात्रै आउनु भएको त हामीले नि एउटा सर्टेन आधार नबनाइ एकैचोटि रेड गर्नु त मिलेन नि त। हजुर हजुर त्यो त हामीले एउटा अध्ययन गरेर एउटा सर्टेन निचोड पुगेपछि मात्रै। हजुर कति कति ठाउँहरू जस्तै उनीहरूको आउटलेटहरू पनि छ कि वा यो चाहिँ गोदाम भयो रियो लेबलिङ गर्ने वा गोदाम भयो त्यस्तो किसिमको अन्य पनि छ भन्ने खबर छ हामी अन्यत्र पनि हेरिरहेको छ। We'll be right back.